एकतामा नै बल छ। हामीलाई विभाजित हुने र विवादित हुने छुट छैन। नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसलाई आम नेपाली जनताले आशा र भरोसाका साथ हेरिराखेका छन्। अहिलेको कुराजनीति कुशासनबाट देशलाई मुक्त गर्न यही पार्टीले सक्छ कि यही नेतृत्वले सक्छ कि भनेर मान्छेले आशाको नजरले हेरिराखेका छन्। त्यसलाई विश्वासमा परिणत गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो ऐतिहासिक जिम्मेवारी पूर्ण गर्नको लागि हामी सबै काँधमा काँध मिलाएर जाउँ। म फेरि पनि भन्छु, मलाई धेरै फोन गरेको, मलाई धेरै भेटेको, मसँग धेरै हात मिलाएको कारणले मूल्याङ्कन हुँदैन, कामको आधारले मूल्याङ्कन हुन्छ। मैले हातमा एउटा ट्याब बोकेर हिँडेको छु नि, सबैको कुण्डली त्यहाँ राखेर हिँडेको छु। म हेर्छु, म सबलाई मिलाएर लान्छु, सबैको सम्मानको रक्षा गर्छु। सानो सानो कुरामा चित्त दुखाउने, मलाई त अर्को पार्टीले महामन्त्री दिन्छु भन्दैछ, के गरौँ हजुर भनेर मलाई नतर्साउनु। म यादै गर्दिनँ है, यादै गर्दिनँ। मैले फेरि पनि भनेको छु, तपाईहरुले अहिले बनाउनु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष फुलमालाको लोभी छैन। राख्दै नराख्नु, त्यो लाउने बेला भएकै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालको पहिलो पार्टी बनाऊँ, हिन्दू राष्ट्र कायम गरौँ, राष्ट्र संस्था पुनर्स्थापना गरौँ, देशमा कुशासनको अन्त्य गरेर भ्रष्टाचार मुक्त नेपाल बनाऊँ, भ्रष्टाचार नगरेर पनि राजनीति गर्न सकिन्छ भन्ने मान्यता स्थापित गरौँ, अनि घाँटीभरि माला लगाएर हिँडौँ। सबै कार्यकर्ताहरूको अग्नि परीक्षा मङ्सिर 4 गते। कसैले मेरो क्षेत्रमा यति समानुपातिक मत आयो भनेर धक्को लगाएर पछि हप्काइ खान पाइँदैन। प्रत्यक्षमा भोट ल्याउनु पर्यो। समानुपातिकमा यसै बेसी भोट आउँछ भन्ने कुरा सबैलाई थाहा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समानुपातिक पदमा पहिलो पार्टी हुनबाट कसैले रोक्न सक्दैन भन्ने कुरा सबैलाई थाहा छ। प्रत्यक्षमा मत ल्याउनु पर्यो। त्यसको लागि सबैको मेहनत चाहिन्छ। त्यहाँ कसैको पनि मेहनतको उपेक्षा हुँदैन अथवा मेहनत खेर जाँदैन। सब साथीहरू चुनाव लड्न तयार हुनु पर्यो। जसले मेहनत गर्छ, जित्न सकेन भने पनि राम्रो भोट ल्याउने मान्छेको फेरि पार्टी ठुलो भयो भने राष्ट्रिय सभाको सदस्य हुन्छ, अरू अवसरहरू आउँछन्। पार्टी नै बनेन, 2-4 भोट वरपर गरेर अरूको ओछ्यान तताउने खालको कामहरू भयो भने 2-4 हजार आउला, तर मर्दा मलामी पनि भेटिँदैन, झन्डा उडाउने मान्छे भेटिँदैन। यो काम कसैले गर्नु हुँदैन। मलाई विश्वास छ यो नवीन राप्रपाका सबै नेता कार्यकर्ताहरूबाट विगतको गल्ती कमी कमजोरीहरू हुँदैन। अहिले संसदको चुनावको घोषणा भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के थियो भने चुनाव घोषणा भइसकेपछि यो संसद भङ्ग हुनुपर्छ, यो संसदको काम छैन भन्ने थियो। त्यसमाथि पनि सरकार पनि काम चलाउ भयो। अब यो सरकारले महत्त्वपूर्ण निर्णय गर्नु हुँदैन मात्र होइन, यो सरकारमा प्रजातन्त्रप्रति विश्वास छ भने अब चुनावी सरकार गठन हुनुपर्छ, निष्पक्ष सरकार गठन हुनुपर्छ, चुनावमा भाग नलिनेहरूको सरकार बन्नुपर्छ भनेर हामीले भनेका थियौँ। तर अहिलेको सरकारले त मङ्सिर 4 गते चुनाव भएर पनि चुनावको भोट गन्ती भएर जितेर आएर शपथ ग्रहण नगरेसम्म यो संसदले भत्ता खाइराख्नुपर्छ भन्ने कानुन आज चाहिँ ल्याउँदैछ। त्यसकारणले आजबाट कमसेकम हामीले त्यहाँ रोक्न त सक्दैनौँ एक सिटले, कमसेकम हामी चाहिँ अब तिमीहरूको तलब भत्ता खाएर यो अनैतिक काम गरेर बस्दैनौँ भनेर छोडेर आउन जाँदैछौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई मेरो अत्यन्तै संक्षिप्त आग्रह छ, आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनको लागि मात्र होइन, नेपालको राजनीतिक भविष्यका लागि समेत एउटा आवधिक निर्वाचन मात्र होइन,
हरेक 5 वर्षमा एउटा निर्वाचन आउँछ अनि एउटा सांसद चुन्ने, एउटा पार्टी चुन्ने, त्यो निर्वाचन मात्र होइन। आउने चुनाव राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि र देशलाई माया गर्ने नेपालीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ। आज देशमा महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, सबै क्षेत्रमा राजनीतिक हस्तक्षेप भयो, सबै संवैधानिक अङ्गहरूले काम गर्न छोडे, नियन्त्रण र सन्तुलनको अवस्था बिग्रेर गयो भन्ने कुरा मात्र होइन। आज नेपालको निर्णायकत्व समेत नेपालीहरूको हातबाट बाहिर जान लागेको अवस्था छ। नेपालको राजनीतिमा कसले नेतृत्व गर्नुपर्छ, नेपालको प्रधानमन्त्री को हुने, मन्त्री को हुने, आउने चुनावमा नेपालको कुन पार्टीले जित्नु पर्यो र कुन पार्टीहरू मिलेर चुनाव लड्नुपर्ने समेत विदेशीहरूको चासोको विषय बन्न थाल्यो। विदेशीहरूले बन्दोबस्त मिलाउन थालेको अवस्था छ। भनेको नेपालको निर्णायकत्व आज विदेशीहरूको हातमा जान लागेको छ र त्यो बुझाउने काम अरू कसैले नभएर अहिले सत्ताको नेतृत्व गरिराखेका मानिसहरू समेत स्वयंले गरिराखेका छन्। त्यसैले नेपालको निर्णायकत्व नेपालीहरूको हातमा राख्नको लागि आउने निर्वाचनमा 3 दशकदेखि देशमा सिन्डिकेट खडा गरेर नेपाली जनतालाई चक्रव्यूहमा कैद गर्ने, उनीहरूको हातबाट देशलाई मुक्त गर्ने अवसरको रूपमा यो चुनावलाई प्रयोग गर्नुपर्ने भएको हुनाले यो चुनावलाई सामान्य चुनावको रूपमा लिन हुन्न र यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले यसलाई सामान्य चुनावको रूपमा लिनुहुन्न। 5 वर्षपछि फेरि अर्को चुनावमा हेरौँला भन्ने समय हाम्रो जीवनमा नआउन सक्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि कार्यकर्तालाई हार्ने, चुनावमा लापरवाही गर्ने त्यो छुट र सुविधा छैन। विगतमा हामीले चुनावमा कहिलेकाहीँ औपचारिकता मात्रै पुरा गरेका छौँ, तर त्यो अब छुट हामीलाई छैन। त्यसैले म विनम्रताका साथ सबै नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, गम्भीरतापूर्वक लागौँ। आफूले नसकेको कुरा र नसक्ने कुरा समयमै पार्टीलाई जानकारी गराउँ। कसैले पनि कागजी सङ्गठन गरेर गलत सूचना दिएर कागजमा पार्टी सङ्गठनलाई ठुलो बनाउने काम नगरौँ। काठमाडौँ नेपाली राजनीतिका लागि विशेष छ, यो केन्द्रमा छ र यो राजनीतिको पनि केन्द्रमा छ। त्यसकारण यहाँका सबै नेता कार्यकर्ता साथीहरू तपाईहरू विशेष हुनुहुन्छ। विशेष साथीहरूले विशेष काम गर्नुपर्छ। म 10वटा निर्वाचन क्षेत्रमा हुने विस्तारित बैठक र निर्वाचन परिचालन समिति गठन कार्यक्रममा आफै उपस्थित हुन्छु। म सबै क्षेत्रीय अध्यक्ष, क्षेत्रीय समिति, प्रदेश समितिका पदाधिकारी सदस्यहरूसँग भेट्न चाहन्छु र चिनाजानी गर्न चाहन्छु, आँखाले देख्न चाहन्छु। पार्टीमा काम गरेको आधारमा मूल्याङ्कन हुन्छ। सबै कार्यकर्ताहरूको अग्नि परीक्षा मङ्सिर 4 गते। कसैले मेरो क्षेत्रमा यति समानुपातिक मत आयो भनेर धक्को लगाएर पछि हप्काइ खान पाइँदैन। प्रत्यक्षमा भोट ल्याउनु पर्यो। समानुपातिकमा यसै बेसी भोट आउँछ भन्ने कुरा सबैलाई थाहा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समानुपातिक पदमा पहिलो पार्टी हुनबाट कसैले रोक्न सक्दैन भन्ने कुरा सबैलाई थाहा छ। प्रत्यक्षमा मत ल्याउनु पर्यो। त्यसको लागि सबैको मेहनत चाहिन्छ। त्यहाँ
कसैको पनि मेहनतको उपेक्षा हुँदैन अथवा मेहनत खेर जाँदैन। सब साथीहरू चुनाव लड्न तयार हुनु पर्यो। जसले मेहनत गर्छ, जित्न सकेन भने पनि राम्रो भोट ल्याउने मान्छेको फेरि पार्टी ठुलो भयो भने राष्ट्रिय सभाको सदस्य हुन्छ, अरू अवसरहरू आउँछन्। पार्टी नै बनेन, 2-4 भोट वरपर गरेर अरूको ओछ्यान तताउने खालको कामहरू भयो भने 2-4 हजार आउला, तर मर्दा मलामी पनि भेटिँदैन, झन्डा उडाउने मान्छे भेटिँदैन। यो काम कसैले गर्नु हुँदैन। मलाई विश्वास छ यो नवीन राप्रपाका सबै नेता कार्यकर्ताहरूबाट विगतको गल्ती कमी कमजोरीहरू हुँदैन। हिजो त अनेक कुरा सुनिन्थ्यो। उम्मेदवारीको लागि नाम मात्रै पठाउनको लागि पनि पैसा माग्यो भन्ने खबर आउँथ्यो। पार्टीको महाधिवेशन प्रतिनिधि सिफारिस गर्नको लागि पनि पैसा माग्यो भन्ने कुराहरू आउँथ्यो। तर अबको राप्रपामा त्यो काम हुँदैन भन्ने मलाई विश्वास छ र त्यस्तो कुरा मेरो कानले सुन्नु पर्दैन भन्ने मलाई विश्वास छ। नयाँ उत्साहका साथ, उमङ्गका साथ अगाडि जाउँ, सबै मिलेर जाउँ। एकतामा नै बल छ। हामीलाई विभाजित हुने र विवादित हुने छुट छैन। नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसलाई आम नेपाली जनताले आशा र भरोसाका साथ हेरिराखेका छन्। अहिलेको कुराजनीति, कुशासनबाट देशलाई मुक्त गर्न यही पार्टीले सक्छ कि यही नेतृत्वले सक्छ कि भनेर मान्छेले आशाको नजरले हेरिराखेका छन्। त्यसलाई विश्वासमा परिणत गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो ऐतिहासिक जिम्मेवारी पूर्ण गर्नको लागि हामी सबै काँधमा काँध मिलाएर जाउँ। म फेरि पनि भन्छु, मलाई धेरै फोन गरेको, मलाई धेरै भेटेको, मसँग धेरै हात मिलाएको कारणले मूल्याङ्कन हुँदैन, कामको आधारले मूल्याङ्कन हुन्छ। मैले हातमा एउटा ट्याब बोकेर हिँडेको छु नि, सबैको कुण्डली त्यहाँ राखेर हिँडेको छु। हरेक काम त्यहाँ थप्दै गइराखेको छु। सबको नम्बर त्यहाँ जोडिँदै जाँदैछ। काममै लागौँ सबै साथीहरू। मसँग व्यक्तिगत चिनाजानी होस् नहोस्, भेटघाट होस् नहोस्, फोनमा कुरा होस् नहोस्, त्यसले केही फरक पर्दैन। काममा लागौँ। हामीले केन्द्रीय समितिमा साथीहरू ल्याउने क्रममा पनि कति साथीहरू जिल्लामा काम मात्रै गरेर बस्नु भएको थियो। चुनावमा भोट ल्याउनु भयो, जीवनमा केन्द्रीय सदस्य हुन्छु भनेर कल्पना गर्नु भएको थिएन। हामीले यहाँबाट बनाइदियौँ। म भएकै हो त भनेर सोध्ने गरी बनायौँ। त्यसै गरेर राम्रो काम गरौँ। पार्टीले मूल्याङ्कन गर्छ। म भुइँबाट उठेर आएको मान्छे हुँ, तपाईँहरू सबलाई थाहा छ। त्यस कारणले भुइँका कार्यकर्ताहरूको समस्यासँग म पूर्ण रूपले परिचित छु। त्यस कारणले दुःख गर्ने बेलामा हामी गर्छौँ, कुन चाहिँले खान्छ भन्नु पर्दैन। म हेर्छु, म सबलाई मिलाएर लान्छु, सबैको सम्मानको रक्षा गर्छु। सानो सानो कुरामा चित्त दुखाउने, मलाई त अर्को पार्टीले महामन्त्री दिन्छु भन्दैछ, के गरौँ हजुर भनेर मलाई नतर्साउनु। म यादै गर्दिनँ है, यादै गर्दिनँ। मैले फेरि पनि भनेको छु, तपाईहरूले अहिले बनाउनु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष फुलमालाको लोभी छैन। राख्दै नराख्नु, त्यो लाउने बेला भएकै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालको पहिलो पार्टी बनाऊँ, हिन्दू राष्ट्र कायम गरौँ, राष्ट्र संस्था पुनर्स्थापना गरौँ, देशमा कुशासनको अन्त्य गरेर भ्रष्टाचार मुक्त नेपाल बनाऊँ, भ्रष्टाचार नगरेर पनि राजनीति गर्न सकिन्छ भन्ने मान्यता स्थापित गरौँ, अनि घाँटीभरि माला लगाएर हिँडौँ। अहिले केही पनि गर्नु पर्दैन। आज म ढिलो आएँ। यो पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्ने भाग मलाई राखिदिइराख्नु भएको छ, त्यो पनि पर्दैन। जो अगाडि आए उसैले लगाएर कार्यक्रम सुरु गर्दै गर्दा हुन्छ। बत्ती पनि अर्को अगाडि आएकाले बाल्दिँदै गर्दा हुन्छ, केही फरक पर्दैन। परिणाम चाहियो, भोट धेरै चाहियो, मान्छे धेरै चाहियो। को अगाडि बोल्ने, को पछाडि बोल्ने, कसको नाम अगाडि आयो, कसको नाम पछाडि आयो, त्यसको केही अर्थ छैन। 20 जना मान्छे हुन्छ,
यहाँसम्म माला लगाएको छ, त्यो माला पनि आफैले उनेर ल्याएको होइन, किनेर ल्याएको। किन्नेमा पनि कसलाई किन्नु लगाउँछ, कसले माला किन्ने भनेर छलफल गरिवरी बोकाएर ल्याएको माला लगाएर होइन, केही अर्थ छैन। त्यसले म खुसी हुँदिनँ र म त्यो चाहन्न पनि। म अब तपाईँहरूको धेरै समय लिन चाहन्न, तपाईँहरूको छलफल बाँकी छ, म संसद जानुपर्ने छ। एउटा ब्रेकिङ न्युज दिएरै जानु पर्यो। अहिले संसदको चुनावको घोषणा भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के थियो भने चुनाव घोषणा भइसकेपछि यो संसद भङ्ग हुनुपर्छ, यो संसदको काम छैन भन्ने थियो। त्यसमाथि पनि सरकार पनि काम चलाउ भयो। अब यो सरकारले महत्त्वपूर्ण निर्णय गर्नु हुँदैन मात्र होइन, यो सरकारमा प्रजातन्त्रप्रति विश्वास छ भने अब चुनावी सरकार गठन हुनुपर्छ, निष्पक्ष सरकार गठन हुनुपर्छ, चुनावमा भाग नलिनेहरूको सरकार बन्नुपर्छ भनेर हामीले भनेका थियौँ। तर अहिलेको सरकारले त मङ्सिर 4 गते चुनाव भएर पनि चुनावको भोट गन्ती भएर जितेर आएर शपथ ग्रहण नगरेसम्म यो संसदले भत्ता खाइराख्नुपर्छ भन्ने कानुन आज चाहिँ ल्याउँदैछ। त्यस कारणले आजबाट कमसेकम हामीले त्यहाँ रोक्न त सक्दैनौँ एक सिटले, कमसेकम हामी चाहिँ अब तिमीहरूको तलब भत्ता खाएर यो अनैतिक काम गरेर बस्दैनौँ भनेर छोडेर आउन जाँदैछौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। समाजको आवाज.com